आफ्नो खुट्टामा उभिएर हिँड्न सक्ने हुन सक्दैन, आत्मनिर्भर हुन सक्दैन, तबसम्म त्यो देशमा स्थायित्वको विकास हुन सक्दैन, शान्तिको विकास हुन सक्दैन, जनताका इच्छा आकांक्षाको परिपूर्ति तबसम्म हुन सक्दैन। त्यसकारण नेपाल सरकारको प्राथमिकता के हो भने हामीले आफूलाई आर्थिक विकासको क्षेत्रमा केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। यसका लागि भारत एउटा महत्त्वपूर्ण मित्र हो, छिमेकी हो, हाम्रो धेरै किसिमले भारतसँग सम्बन्ध छ। त्यसकारण भारतका लागि पनि नेपाल स्थिर राष्ट्र होस्, समृद्ध राष्ट्र होस्, नेपालमा समस्या उत्पन्न नहोस्, ताकि त्यो नेपालले समस्यालाई भारततिर निर्यात गर्नुपर्ने परिस्थिति या निर्यात हुने किसिमको परिस्थिति नआओस्, त्यो भारतको पनि चाहिँ हितमा छ। अहिले सांस्कृतिक रूपमा रामायण सर्किटको कुरा आइरहेका छ, सुदूर पश्चिम र उत्तराखण्ड पनि अत्यन्तै जोडिएका ठाउँहरू हुन्, ती ठाउँमा मानस खण्डको कुरा पनि चाहिँ आइरहेका छ। त्यसकारण यदि यी कुराहरूलाई हामीले सार्थक गर्न सक्यौँ भने हामी कहाँ अहिले हामीले चाहिँ छाती फुलाइरहेका छौँ, विशेष गरेर 10 लाख मान्छे नेपाल भित्र्याउन सक्यौँ भनेर, पर्यटकहरूलाई नेपाल भित्र्याउन सक्यौँ भनेर हामीलाई चाहिँ 19 आएको थियो 10 लाख मान्छे, योपालि फेरि कोरोनापछि पहिलोचोटि पुरानो कुरालाई पुनस्थापित गऱ्यौँ भनेर गरिरहेका छौँ। तर हाम्रो अगाडि यदि पूर्वाधारको विकास गर्न सक्यौँ, हामीले आफ्ना प्राचीन ठाउँहरूलाई पनि प्रचार प्रसार गर्न सक्यौँ भनेपछि धेरै ठुलो सभ्यता हाम्रो दक्षिणतिर बसिराख्या छ, त्यो मित्रतापूर्ण छ, त्यो हाम्रा प्रति सहृदय छ, त्यहाँका मान्छेहरूलाई चाहिँ यहाँ ल्याउन सक्यौँ भनेपछि हामी 1 करोड 2 करोड भारतीयहरूलाई जुनसुकै बेलामा पनि नेपालमा धार्मिक पर्यटकका रूपमा समेत हामी नेपालमा ल्याउन सक्छौँ। अमेरिका, चीन, अब भारत, बेलायत, जापान, यी 4-5 देशहरू त संसारकै ठुलो इकोनोमी हुन्, तर जुन ग्रोथ रेटले, जुन आर्थिक वृद्धि दरले भारत अगाडि बढिरहेका छ, मान्छेहरूको प्रक्षेपण छ कि यो 4-5 वर्षभित्र संसारकै तेस्रो ठुलो इकोनोमीको रूपमा चाहिँ स्थापित हुन्छ। यत्रो ठुलो इकोनोमी, उत्तरतिर दोस्रो, दक्षिणतिर तेस्रो इकोनोमी, यो कमसेकम 15-20 वर्षको स्पानमा अगाडि बढिरहेका बेलामा हामी अब नेपालीहरूलाई लामो समयसम्म गरिबीको हालमा बस्ने हामीलाई छुट छैन। हामीभित्र पनि विकासको चाहिँ छटपटाहट हुनुपर्छ, सुगबुगाहट हुनुपर्छ, विकासको चाहिँ इच्छा हुनुपर्छ, आकाङ्क्षा हुनुपर्छ। अब हामीले चाहिँ आफ्नो खुट्टामा उभिएर यस्तो नीतिहरूको प्रतिपादन गर्नुपर्छ, यस्तो सोचको विकास गर्नुपर्छ, जुन सोचले हामीलाई कुनै कुरा गर्नका लागि निषेध गर्ने होइन कि अग्रसर हुनका लागि चाहिँ ठाउँ स्पेस दियोस्। कुनै पनि घर परिवारको कुरा हामीलाई थाहा छ, संयुक्त परिवारको कुरा थाहा छ, घरमा आमा पनि छन्, बुवा पनि छन्, श्रीमान पनि छ, श्रीमती पनि छ, जति नजिकको सम्बन्ध हुन्छ त्यति ज्यादा कतिपय कुरामा चाहिँ आफ्ना आफ्ना आग्रहहरू हुन्छ। श्रीमान श्रीमतीको पनि त आफ्नो कुरा हुन्छ नि त, कहिले श्रीमानले केही कुरा भन्छ, कहिले श्रीमतीले केही कुरा भन्छ, छोराछोरीका पनि केही अपेक्षा हुन्छन्। त्यसै हुनाले जुन देशसँग जति गहिरो सम्बन्ध हुन्छ, जति निकटको सम्बन्ध हुन्छ, आफ्ना गुनासाहरू, अपेक्षाहरू, कतिपय कुरामा दृष्टिकोणहरूको अन्तर पनि त्यति ज्यादा नै रहिआएको हुन्छ। हामी नेपाल भारतका बिचमा सिमानाका केही समस्या छन् भने पनि हामी यसलाई बसेर समाधान गर्छौँ भनेर भन्नुभयो। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो, हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो, त्यो क्रियाशील भइसकेपछि तथ्यको आधारमा दुइटै छिमेकीले आपसमा कूटनैतिक किसिमले बसेर यो समस्याको समाधान गर्नुपर्छ। यो कुरो दुइटै देशको बिचमा सुरु भइसकेको छ। भर्खर मात्रै भारतका परराष्ट्र मन्त्रीको नेपाल भिजिटको सिलसिलामा पनि हामीले चाहिँ दुइटै देशको बिचमा
वार्ता छलफल को प्रक्रियाबाट यो समस्या को समाधान गर्छौं भन्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौं।